will give you just one Bible verse here. एउटा बाइबल पद लेख्नुहोस्. Jesus spoke to Isaiah about the situation of this millennium period in here. येशूले 1000 वर्षको राज्यको विषयमा यशायालाई दर्शन दिनुभयो. जुन कुरा यशाया 65 को 20 देखि 25 पदसम्म उल्लेख छ. ब्र्याकेटमा यशाया 65 20 देखि 25 पद लेख्नुस्. त्यो 1000 वर्षको विषयमा यशायाले लेखेका छन्. 65 अध्याय 20 देखि 25 पद. यशायाले लेखेका छन् 65 अध्यायको 20 देखि 25 पदसम्म. Now, would you read here verse 20 and verse 25? ल हामी यशाया 65 अध्यायको 20 देखि 25 पद हेर्ने छौं. थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिले हुने छैन. 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछ र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ. तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्. तिनीहरूले दाखबारी लगाएर तिनका फल खानेछन्. तिनीहरूले घरहरू बनाएर तिनमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैनन्. किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ. मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्म भोग गर्नेछन्. तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्. किनकि तिनीहरूका वंश समेत परम प्रभुको आशिष पाएका प्रजा हुनेछन्. तिनीहरूले बिन्ती गर्न अघि नै म जवाब दिनेछु. तिनीहरूले बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु. ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ. तर सर्पको आहारा धुलो हुनेछ. मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन् परम प्रभु भन्नुहुन्छ. आमेन. This is not a paradise. People still dying here. Okay? This is not a paradise. यो घटना स्वर्गको राज्यको विषयमा बताएको कुरा होइन. यो घटना स्वर्गको राज्यको विषयमा बताइएको घटना होइन. In verse 20, it said here, 20 पदले यस्तो भन्दछ. if you die before 100 years old, that's a sign of a curse. 100 वर्ष भन्दा अगाडि मर्ने मान्छे चाहिँ श्रापित मानिनेछ. त्यो समयमा 100 वर्ष, किनकि 1000 वर्ष आयु हो अनि मान्छेको आयु 1000 वर्ष हो. 100 वर्षमै मर्यो भने त्यो चाहिँ अब श्रापको कारण हो. And he said, 100 years if he died, it said child died. Right? So 100 years old is a child. त्यति बेला here is youth. Youth, yeah. त्यति बेला 100 वर्षमा मर्ने मान्छे चाहिँ जवान व्यक्ति मरेको जस्तो अहिले 20 वर्षमा 25 वर्षमा मर्यो भने जवानमै मर्यो भने जस्तै त्यति बेला चाहिँ 100 वर्षमा मर्नेहरूलाई चाहिँ जवान मान्छे मर्यो भनेर भनिनेछ. It says here, huh? And also, verse 25. 25 पदमा अर्को महत्त्वपूर्ण कुरा छ. Read it again. म पढ्नेछु. ब्वाँसो र थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले चाहिँ पराल खानेछ. तर सर्पको आहारा धुलो हुनेछ. मेरो सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन् परम प्रभु भन्नुहुन्छ. You see now, animals, lions will not eat meat. Now straw, they will eat straw. त्यति बेला सिंहले
अरू जनावरहरूको मासु खाँदैन तर पराल खाने अवस्था हुन्छ। You see, after the flood of Noah, we begin to eat meat. Okay? So our diet will be changed. Even animals now, diet will be changed. Not eating any meat. मानिसले नोआको जल प्रलयपछि मात्र मासु खान सुरु गरेका थिए। तर 1000 वर्षको राज्यको समयमा मानिसको मात्र होइन पशुको पनि जीवनशैली बदलिनेछ। तर 1000 वर्षको त्यो राज्यको समयमा मानिसको मात्र होइन पशुको पनि जीवनशैली बदलिनेछ। When in the Garden of Eden, okay, you just look at Genesis chapter 1, verse 29 र उत्पत्ति 1 अध्याय and 30. 1 अध्यायको 29 and 30 Yeah, chapter 1, 29 and 30. 29 र 30 पद जहाँ एदनको बगैँचाको विषयमा उल्लेख छ। See what kind of food God gave them to eat. परमेश्वरले मानिसलाई कस्तो खानेकुरा दिनुभएको थियो हामी हेरौँ। Read it. Verse 29. तब परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आहारको निम्ति हुनेछ र पृथ्वीको हरेक पशु, आकाशका हरेक पक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ तिनीहरूको आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भइहाल्यो। So what is the verse 29 said? I have given you every plant yielding seed on the surface of the earth, and every tree which has a fruit yielding seed, always a seed yielding. त्यहाँ चाहिँ बिउ हुने फलहरू भनेको छ। बिउको कुरा, मुख्य कुरा चाहिँ त्यहाँ बिउको कुरा लेखेको छ। So seed was original food. त्यसैले सुरुको खाना चाहिँ बिउ थियो। So seed even today is good for us. आजको समयमा पनि बिउ हाम्रो निम्ति धेरै लाभदायी छ। आजको समयमा पनि बिउ हाम्रो निम्ति धेरै लाभदायी छ। So when you eat, say apple, you have to eat seed inside of apple. Seed really has a nutrition inside it. स्याउ खाने समयमा हामीले त्यो बिचमा भएको त्यसको बिउलाई पनि खानु पर्दछ। स्याउ खाने समयमा त्यो फलको बिचमा भएको बिउ पनि खानु पर्दछ किनभने बिउमा धेरै पोषक तत्त्व हुन्छ। And also watermelon, don't throw away seed. Seed is the real one. खरबुजा खाँदा पनि त्यो बिचमा भएको दानाहरू नफाल्नुहोस्। खरबुजा खाँदा पनि बिचमा भएको त्यो साना साना दानाहरू धेरैले पन्चाएर फाल्छ, त्यो खेर नफाल्नुहोस्। All nutritions are inside of seed. सबै पोषक तत्त्व चाहिँ बाहिरको त पानी मात्रै हो, त्यो खरबुजाको पानी धेरै पानी मात्रै हो, तर पोषक तत्त्व चाहिँ त्यो बिउमा नै हुन्छ। Today, our rice is no good. Rice is also seed, but look at that. ल चामलको कुरामा भन्दै हुनुहुन्छ, This is rice. चामलको दानालाई हेर्नुहोस्, At the end of the rice, you have eyes. त्यो धानको दानामा जब हामी रोप्छौँ उम्रिँदाखेरि कुनाबाट एउटा बिउ टुसा निस्किन्छ, त्यो टुसा चाहिँ पहिलादेखि हुन्छ, त्यो आँखा जस्तै। You farmers know that. त्यो धानको दानालाई हामीले राम्रोसित हेऱ्यो भने त्यो देखिन्छ, त्यहाँ अलिकति टुप्पा बाँगेको जस्तो त्यो हुन्छ, त्यो आँखा हुन्छ त्यहाँ। This is a seed of the rice. This is. खास भन्यो भने त्यो
बिउ चाहिँ त्यो कुनामा हुन्छ, But now, and then the skin is brown skin. But now, people take the brown out, which is a very nutritious one, and seed out. And we only eat this without seed. Brown out, skin off, and seed out. अहिले चाहिँ चामललाई सेतो बनाउनको निम्ति त्यो चामललाई ढाकिरहेको त्यो भुसभन्दा भित्रपट्टि अर्को एउटा तह खैरो तह हुन्छ, त्यसलाई पनि निकालेर पलिस गर्ने भन्छ, मिसिनले त्यो चम्काइदिन्छ सेतो देखाउने निम्ति। तर खासमा पोषक तत्त्व चाहिँ त्यो चामललाई ढाकिरहेको त्यो खैरो छाला र आँखा नै हो। तर अहिले चाहिँ त्यो हटाएर बीचमा भएको पोषक तत्त्व नभएको सेतो भाग मात्रै हामीले खान्छौँ। मिसिनले कुटेको चामल भन्दा ढिकीमा कुटेको चामल असल भनेर आजभोलि डाक्टरले भन्छन्। That's why now today's doctors, medical doctors said, anything with the white color is poison to us. White color. त्यसै कारण डाक्टरहरूले यसो भन्छन्, सेतो देखिएका कुराहरू विषालु हुन्छ। Its rice is white rice. That's a poison to us. सेतो चामल हाम्रो शरीरको निम्ति विषालु छ। About the wheat. Huh? Wheat too. गहुँको कुरा पनि त्यही हो। मैदा अब आटाको रङ अलि हुन्छ, दिदीबहिनीलाई बढी थाहा छ, तर मैदालाई एकदम सेतो बनाएको हुन्छ, त्यो विषालु हो। आटा चाहिँ वास्तवमा राम्रो पिठो हो गहुँको। Sugar, original sugar is not white. चिनी पनि त्यस्तै हो, त्यो उखुबाट निकालेको शुद्ध चिनी चाहिँ सेतो हुँदैन। What color? ल भन्नुहोस् कस्तो हुन्छ उखुको रस? It's a brown color. हैन, हरियो हरियो खैरो खैरो हुन्छ। Brown sugar. अलि ब्राउनलाई के भन्छ नेपालीमा? This color. ल यो काठ जस्तै जस्तै हो, खास उखुको रस खानुवाला थाहा होला कि उखु नै लिएर आएर देखाउँ। Brown sugar is not sweet. ब्राउन त्यो वास्तवमा त्यो उखुको बोटै चबाउँदा त्यति गुलियो हुँदैन। Real nutrition is in brown. किनभने पोषक तत्त्व चाहिँ त्यो रङ भित्रै हुन्छ। So people take the brown out and make it white, make a very sweet part. Only remaining sweet part, then we eat. र त्यसको त्यो रङ्गीन भागलाई हटाएर सेतो भाग मात्रै मान्छेले खान्छ, किनकि त्यो हेर्दा पनि राम्रो अनि धेरै गुलियो भएको कारणले हामी प्रयोग गर्ने चाहिँ सेतोलाई मात्रै बढी प्रयोग गर्छौँ। We people, we are sinners, okay? We go against God's natural creation. हामी पापी मानिस भएको कारणले गर्दा परमेश्वरले दिनुभएको व्यवस्थाको उल्टो उल्टो काम मात्रै गरी हिँड्छौँ। That's why we have all kinds of diseases. त्यही कारणले गर्दा हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्छ। We supposed to live up to 120 years old. हामीहरू वास्तवमा 120 वर्षसम्म बाँच्नुपर्ने हो। But we don't follow God's teaching. We don't eat God's food. That's why people die at 50. परमेश्वरले दिनुभएको नियमलाई हैन खानेकुराको नियमलाई नपछ्याएको कारणले गर्दा नै आजभोलि मान्छे 50 वर्षमै मरिरहेका छन्। So from now, you go back your home, you eat brown rice. र अब यो सेमिनारबाट घर गइसकेपछि चाहिँ तपाईहरुले आफ्नो खानेकुरा पनि बदल्नु पर्यो। चामल पनि नटल्काएको हैन, त्यो अब त्यो ब्राउन कभर भएकै पोसिलो खानेकुरा नै खान सुरु गर्नुहोस्। Let me tell you. ल अझ सुन्नुहोस्, those countries, America, Japan, Korea, they are rich country, okay? Rich people, they eat brown rice at much higher price. धनी देशका बुद्धिमान मानिसहरूले
हैन जस्तै अमेरिका जापान कोरियाका ती बुद्धिजीवी मानिसहरूले त्यो खैरो चामल अथवा त्यो ब्राउन राइस चाहिँ धेरै पैसा तिरेर किनेर खान्छन् Farmers, they make brown rice specially for those people. So they charge more money. किसानहरूले त्यस्तो चामलहरू बनाएर उच्च मूल्यमा बिक्री गर्दछन् So all those people eating brown rice with these eyes included. Without eyes, they don't eat. ती बुद्धिमान मानिसहरूले त्यो चामलमा भएको त्यो ब्राउन रङ र त्यसको भएको आँखा जुन बिउ त्यो समेतै खान कोसिस गर्छन् And you know bread, they eat brown bread. र पाउरोटी पनि हैन ब्राउन ब्रेड त्यो मैदाको होइन तर आटाकै खैरो रङकै पाउरोटी खान रुचाउँछन् They don't eat white bread. तिनीहरूले सेतो रङको पाउरोटी खाँदैनन् As high educated, more money, high position people, they don't eat white. जब मान्छेको बुद्धि बढ्दै जान्छ अनि उ सम्पन्न हुँदै जान्छ सेतो कुरालाई सेतो खानेकुरा चाहिँ त्याग्दै जान्छ They pay more money for brown. तिनीहरू बढी मूल्य तिरेर भए पनि ती राम्रो अनि असल ती खैरो खानेकुरा नै खोजेर किन्छन् If you eat these browns, you don't have big tummy coming out, though. हामीले पनि त्यस्तै पोषक तत्त्व खान थाल्यो भने भुँडी बढ्ने काम कम हुन्छ If you eat white colored, all this no nutrition here, only protein, making you fat later. त्यो सेतो रङको खानेकुराहरुमा त्यति पोषक तत्त्व हुँदैन त्यसले भुँडी बढाउने काम मात्रै गर्ने हो You understand? I also understand. Okay. Now, you are specially chosen by God for end time harvest year. You gotta be physically strong. हामीहरू परमेश्वरको कामको निम्ति विशेष रूपले चुनिएका व्यक्तिहरू भएको कारणले गर्दा हामीहरू शरीरमा स्वस्थ हुन पनि आवश्यक छ So you have to go back to natural food. हामीहरूले प्राकृतिक खानाहरू खाने बानी बसाल्न आवश्यक छ This morning I stay in a small hotel nearby here. In the morning I eat breakfast and I always ask my waiter, Nepalese boy, bring me a brown bread. Then he brings a brown bread. म यही नजिकै एउटा सानो होटलमा बसेको छु र आज बिहान ब्रेकफास्ट खानको निम्ति मैले वेटरलाई भने मलाई खाजाको निम्ति चाहिँ ब्राउन ब्रेड नै ल्याएर देऊ अनि उसले त्यस्तै रोटी ल्याएर दियो If I don't say, he brings white bread. यदि मैले त्यसो नभनेको भए उसले व्हाइट ब्रेडै ल्याएर दिन्थ्यो And people sitting over the other table, they eat all white bread. उहाँको वरिपरि बसेर खाजा खाइरहेनेहरूले चाहिँ सबैले सेतै रोटी खाइरहेका थिए And also, when I drink coffee, I only put milk in it. No sugar. र उहाँले कफी खाँदाखेरि पनि दुध मात्रै त्यो कफीमा दुध मात्रै मिसाउनुहुन्छ र चिनी राख्नुहुन्न I don't put sugar. म कहिले पनि चिनी राख्दिन Why? त्यो किन I told you, sugar is what? मैले भने सुगर चाहिँ के हो Enemy and fat. Fat. त्यो चाहिँ Sugar is fat. चिनी चाहिँ बोसो अथवा चिल्लो पदार्थमै परिवर्तन हुन्छ White rice is fat. सेतो चामल पनि बोसो नै हो Remember? I found Nepalese tea. Okay, your tea. You have a tea, and milk, and then lot of sugar inside. मलाई थाहा छ तपाईहरु नेपालीहरु चिया खाँदाखेरि चियापत्ती दुध हाल्नुहुन्छ त्यो भन्दा बढी चिनी हाल्नुहुन्छ
Don't do that. त्यस्तो काम नगर्नुहोस्। Over there, Korea, Japan, China, we have a tea, same tea as yours. हैन, हाम्रो देशमा कोरिया जापानमा पनि चिया त त्यस्तै हो, चियापत्ती त्यस्तै हो। Japanese, Koreans, Chinese, we never put sugar in our tea. र जापानका मानिसहरू, कोरियाका मानिसहरू र चाइनाका मानिसहरूले चिया खाँदाखेरि चियामा चिनी प्राय प्राय राख्नुहुन्न। Only tea, without adding any. र केही त्यस्ता कुराहरू नथपिकन चिया मात्रै, शुद्ध चिया मात्रै पिउनुहुन्छ। About the salt, what's about the salt? Huh? If we put salt in the tea? No salt. No salt. Salt is another enemy to our health. ल नुन पनि हाम्रो शरीरको निम्ति बढी भयो भने शत्रु नै हुन्छ। Now, let's go back to Bible again. ल अब हल्ला बन्द गरौँ, बाइबल भित्र जाउँ। Chapter 3. Genesis. ल जाउँ, Chapter उत्पत्ति 3, 3 अध्यायमा जाउँ। verse 18. Genesis 3, Genesis chapter 3, verse 18. That is after the fall. 18। Yeah, 3:18. उत्पत्ति 3 को 18 लाई हामी हेरौँ। You can read verse 17, 18, 19. That's after the fall. What kind of food God allowed them to eat. ल अब आदम र हवाको पतन पछि परमेश्वरले तिनीलाई कस्तो प्रकारको खाना दिनुभयो भन्ने कुरा चाहिँ यो उत्पत्ति 3 अध्यायको 17 देखि 19 सम्म हामी हेर्नेछौँ। Read it. त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी स्वास्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ। तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। माटोमा नफर्कनुजेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटोबाट त निकालिएको थिइस्, त माटै होस् र माटोमै फर्की जानेछस्। Verse 18. Read it again. What is their food? 18 पदमा फेरि एकचोटि पढ्नेछु। त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। That's just the plant, not seed. It's seed. Okay? The people, their diet got changed. No more seed. Okay? Now they eat only plant. Like here, more apple, only eat meat pot. Seed, they throw away. ल यहाँनिर चाहिँ सागपात भनेको छ हैन। अब सागपात मा चाहिँ त्यस्तो गेडा जस्तो हुने बिउ हुँदैन र त्यसै कारण उनीहरूको खाने शैली बदलियो। पहिला चाहिँ स्याउ खाँदाखेरि अब स्याउको बिचको भएको त्यो कालो दाना पनि खान्थ्यो भने अब चाहिँ परिवर्तन भएर उल्टो भयो। बाहिरको त्यो मिठो मिठो रस भएको खाने अनि बिचको त्यो दाना चाहिँ हामीले जस्तै फ्याँक्ने। That's a sign of curse. त्यसो गर्नु चाहिँ पापको एउटा चिन्ह हो। And let's see what would happen after the flood. After the flood. अब नोहाको जल प्रलय पछि चाहिँ कस्तो वातावरण आयो त हामी हेर्नेछौँ। Genesis chapter 9. उत्पत्ति 9 अध्याय Verse 3. 3 पद। Verse 3 and 4. Read it. र 3 र 4 म पढ्नेछु। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। मैले हरिया वनस्पति तिमीहरूलाई दिए झैँ सब थोक म तिमीहरूलाई दिन्छु, तर मासु त्यसको प्राण दिने रगत समेत नखाओ। You see here, underline that. This is the first time God allowed them to eat meat, living animals, meat. ल यहाँ जीवित जनावरको मासु आहारा हुनेछन् भन्ने 3 पदमा चिन्ह लाउनुहोस्, किनकि यो पहिलो पटक परमेश्वरले दिनुभएको आज्ञा थियो। And after the flood, those lions and tigers, they become very, very brutal and eating other animals, meat.
त्यो जल प्रलयपछि बाघ भालु र सिंहहरूले एकदम रिसाएर हैन अरू जनावरहरू मारेर त्यसको मासु खान सुरु गरे। So eat meeting is a sign of curse again. त्यसकारण यो मासु खाने चलन पनि श्रापकै एउटा कारण हो। That's why meat has a lot of fat. Be careful with the fat. I told you. मासुमा धेरै बोसो हुने गर्दछ जसले हामीलाई बेफाइदा पुर्याउँछ। त्यसकारण यो एउटा श्रापको संकेत अथवा श्रापको कारण नै हो। That's why Bible says when you eat meat, you burn it and you boil it. Burning, eliminating all fat. बाइबलले जब जब मासु खाने कुरा गरेको छ बाइबलमा बताएको छ धेरै ठाउँमा पोल्ने हैन आगोमा बेस्कन पोल्ने Water boiling. र पानीमा राखेर उमाल्ने हैन यो दुईटा काम पोल्ने र पानीमा राखेर उमाल्ने गर्दा चाहिँ बोसोको मात्रा चिल्लो पदार्थको मात्रा घटेर जान्छ। Then when millennium time comes, now our diet changes. We will eat plant, okay? Seeds. And even animals will not eat meat here. ल भविष्यमा 1000 वर्षको राज्यमा कुरा चाहिँ त्यही आयो। अब जहाँबाट नोट लेख्न तपाईले छोड्नु भएको थियो त्यही लिएर जोड्नुस्। 1000 वर्षको राज्यमा मानिसको र जनावरको खाने शैली बदलिनेछ र जनावरले पनि मासु खान छोड्नेछ र सागपात खान सुरु गर्नेछ। Then after 1,000 years, when we go to the kingdom, okay, that's New Jerusalem and New Kingdom there, it will be a renewal of Garden of Eden. So we will eat fruit and seed over there. 1000 वर्षको राज्य सकिएपछि 1000 वर्षको राज्य सकिएपछि हामीहरू नयाँ पृथ्वी र नयाँ यरुशलेममा जानेछौँ। 1000 वर्षको राज्य सकिएपछि हामीहरू नयाँ पृथ्वी र नयाँ स्वर्गमा जानेछौँ जहाँ हाम्रो आहारा सुरुको अवस्थामा जस्तै फलफुल र त्यसको बिउ हुनेछ। जहाँ हाम्रो आहारा सुरुको अवस्थामा जस्तै फलफुल र त्यसको बिउ हुनेछ। Since we are children of God, we have to practice the godly food. Practice eating the godly food, which we will be eating later. But now all these foods are available, especially the people who came from the provinces. You have those foods are available. You eat those food. हामी परमेश्वरको घरमा जाने वहाँका छोराछोरी भएको कारणले गर्दा हामी परमेश्वरको घरमा जाने वहाँका छोराछोरी भएको कारणले गर्दा त्यहाँ खाने खानेकुराहरू अहिलेदेखि नै खाने अभ्यास गर्नुपर्दछ। त्यहाँ खाने खानेकुराहरू अहिलेदेखि नै खाने अभ्यास गर्नुपर्दछ। Since you cannot eat brown rice, the practical part, what you should do, from now, you try to eat half of rice, half of the rice that you used to eat, okay? And you eat more vegetables and fruit. हामीले खाना खाँदा चामलको मात्रालाई आधा नै घटाएर चामलको अथवा भातको मात्रालाई आधा घटाएर त्यसको सट्टामा साग सब्जी र फलफुलहरू खाने बानी बसाल्नु पर्दछ। भातको मात्रा घटाउने र साग सब्जी र फलफुलको मात्रा बढाउने। Such as bananas, potatoes, sweet potatoes, tell them. र केरा खानुहोस्, आलु खानुहोस्,
I told 3, you only say 2. banana and Sweet potato. You have a sweet potato? not everywhere. But you tell them anyway. ल सखरखण्ड पनि खानुहोस्, Bananas, केरा, carrots, potatoes. आलु. See, the banana and potatoes are very good for our health. Very good. र यी फलहरू चाहिँ हाम्रो शरीरको निम्ति धेरै नै लाभदायी छन्। And apple. र अर्को महत्त्वपूर्ण फल चाहिँ स्याउ हो। Xiao. स्याउ, Apple. एप्पल। Americans are saying this. There is Americans saying this. If you eat 1 apple a day, you will kick doctors away. अमेरिकनहरूले यसो भन्दछन्। You write it down. ल यो उखान चाहिँ लेख्नुहोस्। अमेरिकनहरूले यसो भन्दछन्, दिनको एउटा स्याउ खानुहोस्, डाक्टरलाई टाढै भगाउनुहोस्। Eat an apple a day. Eat an apple a day. Keep doctor away. दिनको एउटा स्याउ खानुहोस्, डाक्टरलाई टाढा भगाउनुहोस्। You don't need to go to doctors. दिनको एउटा स्याउ खानुभयो भने तपाईँ डाक्टरका जान आवश्यक छैन। आजको लन्चमा चाहिँ स्याउ खानु पर्ला। And do not drink your tea with sweet sugar. र चियामा पनि हामीले चिनीको मात्रा घटाउनु पर्छ। अब राख्नु भन्दाखेरि त गाह्रो होला। चिया खाँदा पनि हामीले चिनीको मात्रा घटाउँदै जानुपर्छ। बिस्तारै कम गऱ्यो भने सकिएला। एकैचोटि चिनी नराखेको चिया दिँदाखेरि त त्यति खान सकिँदैन। चिया खाँदा पनि हामीले चिनीको मात्रा घटाउँदै जानु पर्दछ। And do not drink all commercial drinks. बजारमा पाइने ती व्यापारिक पेय पदार्थहरू, यो कोका कोला, फ्यान्टाहरू पनि Or everything. नपिउनुहोस्। Only water. पानी मात्र पिउने गर्नुहोस्। You mothers, you have to do it right now, and you make your family healthy. That's a mother's job. ल आमाहरू ध्यान दिनुहोस्, तपाईले यो काम आफ्नो परिवारमा प्रयोग गर्नुभयो भने तपाईले आफ्नो परिवार बालबच्चालाई स्वस्थ बनाउनु हुनेछ। My wife had practiced this from my children's birth. So we don't have that Coca-Cola, we don't give them. Even they are age now or 30s, they don't drink. Because mothers train them. मेरो श्रीमतीले मेरो बच्चाहरूलाई सानै उमेरदेखि यो कोका कोला, फ्यान्टा यस्तो खानेकुराहरू दिनुहुन्न। र अहिले उनीहरू 30 वर्षको उमेर भइसक्यो। अब उनीहरूको त्यो नखाने बानी भइसक्यो। उनीहरू कसले पनि त्यस्तो पेय पदार्थहरू पिउनुहुन्न। Orange juice, no good. All sweet there. Orange juice inside, even they say it's 100% orange juice, is no good. They add all sugars, and even they don't add sugars there. हैन, यो सुन्तलाको जुसहरुको यहाँ सरले सोध्नु भएको पास्टरले, सुन्तलाको जुसमा पनि चिनीको मात्रा बढी हुन्छ। Only you take orange juice from the fresh orange. ल तपाईलाई सुन्तलाकै जुस खानु मन लाग्छ भने बजारमा किनेर हैन, सुन्तलालाई किनेर लगेर घरमा निचरेर रस निकालेर पिउनुहोस्। That's the real orange juice. That's a natural, and that it's a sugar inside the orange, but that sugar will not damage us, will not give us damage. त्यो सुन्तलालाई भर्खरै निचरेर बनाएको मा भएको गुलियोले चाहिँ शरीरलाई त्यति हानि पुर्याउँदैन। But do not drink the orange juice selling in a store. तर बजारमा
सुन्तलाको जुस बनाउने त्यो पाउडरहरू हुन्छ अथवा झोल पनि पाउँछ, त्यस्तोहरू चाहिँ नपिउनुहोस्। It has 15% sugar inside. त्यस्ता कुराहरूमा 15% नै चिनी मिसाएको हुन्छ। Why do I have to tell all this to you? मैले यस्ता कुराहरू तपाईलाई किन बताइरहेको छु होला? Huh? ल भन्नुहोस्, किन? You are precious children of God who were chosen for last time harvest in this Himalayan region. यो हिमालय क्षेत्रमा, किनभनेदेखि हिमालय क्षेत्रमा यो अन्तिम कटनी गर्न परमेश्वरद्वारा चुनिएका तपाईहरू चाहिँ उहाँका विशेष छोराछोरीहरू हुनुहुन्छ। So you have to have your physical body strong. त्यसकारण हामीले हाम्रो भौतिक शरीरलाई स्वस्थ अनि बलियो राख्नु पर्दछ। Because physical body is your foundation for your mental part, soul. Okay, soul. I told you, body is the house of soul. किनभने हाम्रो यो भौतिक शरीर हाम्रो प्राणको घर हो। You as a pastor or evangelist always have diabetics, high blood pressures, headache. How can you share the gospel? तपाईहरू पास्टरहरू प्रचारकहरू जोसँग डायबिटिज छ, ब्लड प्रेसर छ, हैन, जहिले पनि टाउको दुखे गर्छ, सेवाकाई चाहिँ कसरी गर्नुहुन्छ? Right? यो कुरा साँचो हो कि होइन? Those who have a big belly, you repent yourself. ठुलो भुँडी अहिले पश्चाताप गर्नुहोस्। Go back here, change your paragraph. ल कहाँनिर पुग्नु भयो, रोक्नु छोड्नु भयो थाहा छैन, तर जहाँ पुगे पनि हडप बदलेर लेख्न सुरु गर्नुहोस्। ल आज चाहिँ हिजोको भन्दा आधी मात्रै भात खानुहोस्। Especially for those big tummies, eat half rice today. भुँडी ठुलो हुनेले चाहिँ आज आधा मात्रै भात खानुहोस्। These, number 1 to all the way, these we call devils here. And this one called, the lowest one called demons, or demons and evil, dirty spirit, evil, dirty spirit. unclean spirit. Tell them. ल अब नोटमा अघि बिहान पनि लेखिसकेका छौँ, अहिले पनि फेरि यसलाई लेख्नुहोस्। शैतानका समुदायका 9 वटा तहहरू मध्ये 1 नम्बरदेखि 8 नम्बरसम्मका लाई दुष्टहरू भनिन्छ भने 9 नम्बरको अथवा तल्लो स्तरकोलाई भूतहरू अर्थात् अशुद्ध आत्मा भनिन्छ। Repeat. So they can write. 1 नम्बरदेखि 8 नम्बरसम्मकोलाई दुष्टहरू भनिन्छ भने 9 नम्बरकोलाई भूतहरू अथवा अशुद्ध आत्मा भनिन्छ। अघि नै पनि बिहानमा लेखेको यो 9 वटा मध्ये 1 देखि 8 दुष्टहरू र अन्तिम चाहिँ भूत। And these devils here, devils locate, okay, their house is first and second heavens air. दुष्टहरूको बसोबास गर्ने ठाउँ चाहिँ पहिलो स्वर्ग र दोस्रो स्वर्गको हावा भएको ठाउँहरू हो। पहिलो स्वर्ग र दोस्रो स्वर्गको अन्तरिक्ष लेख्नु होला, हावा भएको भन्दा पनि अब कति ठाउँमा हावा हुँदैन, अन्तरिक्ष भएको ठाउँ हो। They are just like अन्तरिक्ष they are just like human military forces. तिनीहरूको समुदाय भनेको यो दुष्टहरूको समुदाय सैनिकहरूको समुदाय जस्तै हुन्छ।
दुष्टहरूको समुदाय सैनिकको समुदाय जस्तै हुन्छ। They are very specialized. Some are rifle, some are, tank, like, military. Some are, so we call them. In this area, there is some group of that military forces, some divisions here. It's all have stationed according to their special. This is what we call in Bible, today it's a territorial spirit, territorial devils. It's territory, they have territories. Today, even here in Nepal, in Himalayan, you have devil's territories there. Devil's camp. के भन्नु छ टेरिटोरियल क्षेत्र? यी दुष्टहरू ठाउँ-ठाउँमा क्षेत्रगत रूपमा एक भएर बसेका हुन्छन्। क्षेत्रगत रूपमा एक भएर बसेका हुन्छन्। Today, mission specialists and theologians around the world, they all agree that Himalayan territory here, Himalayan sky, is the devil's headquarters locate. आज ठुला बाइबल ईश्वर शास्त्रीहरूले यसो भन्ने गर्दछन्। आज ठुलठुला बाइबल ईश्वर शास्त्रीहरूले यसो भन्ने गर्दछन्, हिमाली क्षेत्रहरूको आकाशमाथि दुष्टहरूको प्रधान कार्यालय हेडक्वार्टर छ। क्षेत्रमाथिको आकाशमा दुष्टहरूको प्रधान कार्यालय अर्थात हेडक्वार्टर छ। So Lucifer's office is there. लुसिफरको कार्यालय पनि अथवा बस्ने ठाउँ पनि त्यही नै हो। And लुसिफर बस्ने ठाउँ पनि त्यही हो। all 4-star generals' offices are above your sky. र 4 तारे अफिसरहरू हैन, 4 तारे हाकिमहरू, अब आर्मीको पुलिसको तारा हुन्छ नि, सिंगल स्टार, 2 स्टार, 3 स्टार, ती 4 तारे दुष्टका हाकिमहरू पनि त्यही हेडक्वार्टरमा हुन्छन्। अब सैनिकको उदाहरण दिएको छ यो बुझाउनलाई। सैनिकमा पुलिसमा स्टारको महत्त्व हुन्छ। That's why this is the last attack area, because all other areas already attacked by the gospel. Angels already, God's angels, but this is the last place. अरु संसारका अरु भागहरूमा सुसमाचार प्रचारद्वारा अरु भागहरू सुसमाचार प्रचारद्वारा जितिसकिएको छ। तर यही क्षेत्र भनेको प्रधान कार्यालय भएको हिमाली क्षेत्र, यही क्षेत्र नै अन्तिम विजय हासिल गर्नुपर्ने क्षेत्र हो। अन्तिम विजय हासिल गर्नुपर्ने क्षेत्र हो। All world devil's religions originated from this area. यो संसारका प्राय सबै धर्महरू यही क्षेत्रबाट सुरु भएका थिए। संसारका प्राय सबै धर्महरू यही क्षेत्रबाट नै सुरु भएका थिए। Hinduism
came from this area. हिन्दू धर्म यही क्षेत्रबाट जन्मेको हो। हिन्दू धर्म यही क्षेत्रबाट जन्मेको हो। Buddhism came from this area. बुद्ध धर्म पनि यही क्षेत्रबाट नै जन्मेको हो। बुद्ध धर्म पनि यही क्षेत्रबाट नै जन्मेको हो। Buddhism now it covers Buddhism occupies whole China. Write that down. बुद्ध धर्मले प्राय चाइना सबै ढाकेको छ। Tibet, तिब्बतलाई पनि ढाकेको छ। Korea, कोरियामा पनि छ। Japan, जापानमा, Burma, बर्मा, Thailand, थाइल्यान्ड, Laos, लाओस, Cambodia, कम्बोडिया, Vietnam, भियतनाम, Taiwan, ताइवान, Singapore. सिंगापुर। See, in this area, Buddha was born in Nepal here. बुद्ध नेपालमै जन्मेको हो। Out of this area, whole Asia got contaminated. यहाँबाट सुरु भएर एसियाको प्राय सबै भागमा बुद्ध धर्म फैलिसकेको छ। यहाँबाट नेपालबाट सुरु भएर एसियाको प्राय सबै देशहरूमा बुद्ध धर्म फैलिसकेको छ। Now, this Buddhism now has entered America and Europe. र अहिले बुद्ध धर्म अमेरिका र युरोपमा पनि फैलिन थालिसक्यो। र अहिले बुद्ध धर्म अमेरिका र युरोपमा पनि फैलिन थालिसक्यो। There are many Buddhist temples now being built in America, Canada, and Europe. अमेरिका, क्यानाडा र युरोपका देशहरूमा धेरै बुद्धका स्तूपहरू बनिरहेका छन्। And Hinduism here, your country, because this is the origin here. र हिन्दू धर्मको सुरुवात पनि हाम्रै देशमा भएको हो। This is the officially only Hindu country in the world, officially. आधिकारिक रूपमा संसारको एकमात्र हिन्दू राष्ट्र भनेर नेपाललाई चिनिन्छ। आधिकारिक रूपमा संसारको एकमात्र हिन्दू राष्ट्र भनेर नेपाल चिनिन्छ। And India. त्यसको साथै भारत पनि हो। India is a Hindu country, but they don't call our national religion. They don't call that. भारतमा धेरै हिन्दूहरू भए तापनि हिन्दू राष्ट्र भनेर घोषणा गरिएको छैन। And Sri Lanka. श्रीलङ्काको अवस्था पनि यस्तै हो। Sri Lanka has a Hinduism and Buddhism together there. श्रीलङ्कामा हिन्दू धर्म र बुद्ध धर्म दुवै धर्महरू छन्। And Hinduism now transferring all over the world today. हिन्दू धर्म आज संसारको सबै देशहरूमा फैलिरहेको छ। From Hinduism, yoga, yoga? Yes. Yoga practices all over the world. आज एकजना व्यक्ति हुनुहुन्छ नि योगा सिकाउने, त्यो योगा चाहिँ संसारभरि नै अभ्यास गरिन सुरु गरिएको छ। And from Hinduism, New Age movement. Have you heard that? न्यू एज मुभमेन्ट, ल नयाँ युगको प्रारम्भ हैन, नयाँ युगको चाहिँ कार्यक्रम भनेर हिन्दूहरूले चलाएका छन्, न्यू एज मुभमेन्ट। This is Americans, Europeans borrowed from Hinduism. They say New Age movement here. र यो न्यू एज मुभमेन्ट भन्ने सिद्धान्त चाहिँ Americans and Hollywood stars and many famous, white people belong to New Age movement.
यो हिन्दू धर्म अन्तर्गतको न्यू एज मुभमेन्टमा चाहिँ अमेरिका र हलिउडका ठुलठुला कलाकारहरूले पनि पछ्याइरहेका छन्। This movement is this. Everybody is God. यो सिद्धान्तले यसो भन्दछ, सबै मानिसहरू परमेश्वर हुन्। It all came from Hinduism. यो सिद्धान्त चाहिँ हैन हिन्दू धर्मबाटै आएको सिद्धान्त हो। All these devil's religions came from Himalayan region. यी सबै दुष्ट धर्महरू हिमाली क्षेत्रहरूबाट नै सुरुवात भएको थियो। Out of this Himalayan region, Nepal is the center. यी हिमाली क्षेत्रहरूको केन्द्रबिन्दु चाहिँ नेपाल देश हो। यी हिमाली देशहरूको केन्द्रबिन्दु चाहिँ नेपाल देश हो। Now God said, okay, now I'm going to raise up Nepalese Christian soldiers here. So God is sending all God's angels to your country here, now fighting against and for the final destruction of that devil's stronghold. त्यो केन्द्रबन्दी भन्ने ठाउँमा चाहिँ सगरमाथाबाट नै ब्राकेटमा राख्नुहोस्, किनकि त्यो चिनाउन सहिलो छ। र यही देशबाट नै परमेश्वरले ती दुष्टका शक्तिहरू नाश पार्ने परमेश्वरका छोराछोरीहरू जन्माउनु हुनेछ। That's why your country is a special country today. त्यसै कारण हाम्रो देश विशेष देश भएको हो। You understand? बुझ्दै हुनुहुन्छ? That's why the Nepalese Christians like you should wake up, because you are special. You have a special mandate, special task to do. अब नेपाली विश्वासीहरू जागृत हुने अवस्था आएको छ। अब नेपाली विश्वासीहरू जागृत हुने अवस्था आएको छ। The devil comes to Nepali Christian communities and try to separate Christian people and fighting each other. दुष्ट नेपाली इसाई समुदायभित्र पसेर विभाजन ल्याउने काम गर्दैछ। So we should not get involved in this kind of devil's scheme. हामीहरू दुष्टका यी युक्तिहरूसँग सहभागी हुनु हुँदैन। हामीहरू दुष्टका यी युक्तिहरूसँग सहभागी हुनु हुँदैन। When you separate and fighting, you cannot fight against real enemy. हामीहरू बीचमै फुट र झैझगडा छ भने हाम्रो शत्रुसँग हामी लडाई गर्न सक्दैनौं। And these demons are not air force. They are infantry soldiers. They reside in human body and soul. भूतहरू चाहिँ साना सेनाहरू जस्तै हुन्। सैनिक लेखौं सेना। भूतहरू चाहिँ साना सैनिकहरू जस्तो हुन्, जो मानिसभित्र बसेर नै दुःख दिने काम गर्दछ। So we call he is demon possessed. We say that. त्यसैले यो मानिसभित्रै बस्ने कारणले गर्दा हामी भूत लागेको व्यक्ति भनेर भन्ने गर्दछौं। So we cast out demons
out of that person. र हामीले त्यसलाई मानिसको जीवनबाट निकालेर पठाउँछौं। हामीले त्यसलाई अथवा भूतलाई मानिसको जीवनबाट निकालेर पठाउँदछौं, धपाउँदछौं। So these demons makes our body sick, sometimes blind, and some mental problems like that. भूतले मानिसलाई विभिन्न प्रकारले रोगी बनाउँछ। भूतले मानिसलाई विभिन्न प्रकारले रोगी बनाउँछ। कसैलाई अन्धा बनाउँछ, कसैलाई पागल, यो दिमागी समस्या पागल बनाउँछ। Not all our physical sicknesses caused by demons. Not all. सबै रोगहरू भूतको कारणले मात्रै हुँदैन। सबै रोगहरू भूतको कारणले गर्दा मात्रै हुँदैन। You have blood pressure or any diabetics or catching cold. It's not out of demons. It's because you haven't taken care of your body well. डायबिटिज, Blood pressure, catching cold. रुगा खोकी यो भूतले गर्दा भएको होइन। कतिजना चाहिँ रुगा खोकीलाई नि प्रार्थना गरिदिनुस् भन्न आउँछ। डायबिटिज, ब्लड प्रेसर, रुगा खोकी चाहिँ भूतको कारणले गर्दा होइन, त्यो हामीहरूले नै हाम्रो शरीरको राम्रो हेरचाह नगरेको कारणले हुने रोगहरू हुन्। If you take care of your body well, then these sicknesses is not yours. यदि हामीले हाम्रो शरीरको राम्रोसँग हेरविचार गर्यौं भने यस्तो रोगहरू लाग्न पाउँदैनन्। So you don't have to ask for prayer. You take care of well, then it's okay. यसको निम्ति आफ्नो शरीरकै हेरचाह गर्नु पर्दछ, तर प्रार्थनाको निम्ति अनुरोध गर्न आवश्यक छैन। But in the Bible, some cases, theft and blindness, Bible says the person was possessed by demons. तर बाइबलमा बहिरा र अन्धाहरू भूतात्माको कारणले भएको थियो भन्ने कुरा बताउँदछ। तर बाइबलले And some mental diseases. अन्धा, बहिरा र पागलपन यी रोगहरू चाहिँ भूतात्माकै कारणले हो भनेर बताउँदछ। In the Bible, we do not use devil possessed. There's no such a terminology that we don't use devil possessed. तर बाइबलमा दुष्टहरूले बास गरेको व्यक्ति भनेर उल्लेख गरेको छैन। हैन, भूतहरू चाहिँ मान्छे बास गरेको दुईटा फरक हेर्नुस् है। भूतले सताएको भूतात्मा निकालेको छ, तर दुष्टहरू नै मानिसमा बास गरेको, मानिसभित्र बास गरेको भनेर बाइबलले उल्लेख गरेको छैन। Because the devils do not reside in our body and soul. दुष्टहरू हाम्रो शरीर र हाम्रो प्राणभित्र बास गर्दैनन्। दुष्टहरू हाम्रो शरीर र प्राणभित्र बास गर्दैनन्। Devils are flying in air. दुष्टहरू हावामा नै उडिरहेका हुन्छन्। दुष्टहरू हावामा नै उडिरहेका हुन्छन्। Just like a paracletus flying in air, it's the same. जसरी पाराक्लेटोस घुमिरहनु हुन्छ त्यसै गरी दुष्टहरू पनि घुमिरहेका हुन्छन्। And demon residing in us, just like pneuma residing in us. र भूत हाम्रो शरीरमा बस्ने कुरा चाहिँ पन्युमा हाम्रो हृदयमा बसे जस्तै हो। The Bible said the person is devil attacked language or influenced by devil or
tempted by devil, like that. Attacked and tempted and influenced बाइबलले by दुष्टहरूको विषयमा यसो भन्दछ बाइबलले दुष्टहरूको विषयमा यसो भन्दछ त्यसले आक्रमण गर्यो त्यसले परीक्षामा पार्यो र त्यसले प्रभावित पार्यो यो तीनटा शब्दहरू शरीर भित्र बस्नु हैन तर त्यसले दुष्टले आक्रमण गर्यो त्यसले परीक्षामा पार्यो त्यसले प्रभावित पार्यो यी शब्द तीनवटा शब्दहरू चाहिँ चलाएको छ it's just like a bird and hitting and run away, like that. यो चाहिँ चरा उडेर आएर ठुङ्गेर Airplane, missile, birds, like अथवा कुनै क्षेप्यास्त्रले प्रहार गर्ने अथवा कुनै हवाईजहाजले ठोकिने यस्तो प्रकारले चाहिँ बाइबलले बताएको छ दुष्टको विषयमा so wherever you go, you have a devil forces. So we have to cast them out. And we say, we rebuke them. Rebuke them. आज हामी जहाँ गए पनि त्यहाँ दुष्टहरूको उपस्थिति छ आज हामी जहाँ गए पनि त्यहाँ दुष्टहरूको उपस्थिति छ हामीले तिनीहरूलाई हकार्नु पर्छ हामीले तिनीहरूलाई हकार्नु पर्दछ In this room, since we are here, we are studying the Word of God and praising our God, devil cannot even enter here. यस कोठामा हामी परमेश्वरको प्रशंसा गरिरहेका छौं वचन अध्ययन गरिरहेका छौं यस्तो ठाउँमा दुष्टहरू छिर्न सक्दैनन् यस्तो ठाउँमा दुष्टहरू छिर्न सक्दैनन् Whenever I go someplace, even I entered a hotel, I rebuke, you devils around here, don't come to me. I just rebuke them. वहाँ होटलमा जाँदाखेरि होटलभित्र प्रवेश गर्दा पनि हैन प्रार्थनाद्वारा ती दुष्टलाई हकार्नुहुन्छ त दुष्ट यहाँबाट भागिजा Wherever room you enter, you have to clean the room. हामी जहाँ जान्छौं हामीले त्यस्तै प्रकारले दुष्टलाई हकारेर चाहिँ त्यो कोठालाई अथवा त्यो ठाउँलाई सफा पार्नु पर्दछ And also, demons here, demons reside in not only human body and soul, demons reside in sometimes in curtains, picture frames, even in your television. भूतहरू चाहिँ मानिसको शरीर र प्राणमा मात्रै बस्ने होइन Not only our body, हाम्रो शरीर र प्राणमा मात्रै बस्ने होइन त्यो घरको कुनै कुना कुनै सामान even animals, dogs. जस्तै पर्दा टेलिभिजन कुनै मूर्ति कुनै चित्रहरुमा नि बसेको हुन्छ र जनावरहरुमा पनि त्यसले बास गर्छ र जनावरहरुमा पनि त्यसले बास गर्छ Any ornament, कहिलेकाहीँ गहनामा पनि त्यो बसेको हुन्छ Buddha's statues and Hindu statues, all these ornaments, they hide there. बुद्ध धर्म र हिन्दू धर्मका विभिन्न ती मूर्तिहरू र तिनीहरुका ती सरसामानमा पनि भूतहरू लुकेर बसेका हुन्छन् In Hindu temple, devil's forces hovering in the air, and inside of those all the carving, statues, demons are there. हिन्दूको मन्दिरहरूलाई दुष्टका सेनाहरूले चारैतिर घेरिरहेका हुन्छन् हिन्दू मन्दिरहरूलाई दुष्टका सेनाहरूले चारैतिर घेरेका हुन्छन् र भूतहरू चाहिँ त्यो मूर्तिहरू भित्र त्यहाँ भित्र भएका मूर्तिहरूमा रहेका हुन्छन्
You are living in a Hindu country. Wherever you go, you are exposed to those items. हामी हिन्दू देशमा बसेको कारणले गर्दा जहाँ जहाँ जान्छौँ त्यस्ता कुराहरूको सामना गर्नुपर्ने परिस्थिति आउँछ। Some people has a tattoo. You know tattoos? Dragon tattoos or snake tattoos. It's really inside there. कति मानिसहरूले आफ्नो शरीरमा टाटु बनाएको हुन्छ, अजिङ्गरको, सर्पको, भूतहरू बस्ने ठाउँ त्यो पनि हो। अहिले त जिउभरि पहिला त पाखुरामा मात्रै, नाडी मात्रै देख्थ्यो, अहिले त कतिजनाको पछाडि आङभरि नै जिउभरि नै ठुल्ठुलो सर्प, कोब्रा बनाएको देखेको छु मैले। If your house has this kind of things, then you cannot be spiritually alert. All the time you don't have to read Bible, you don't need to Bible, you cannot be spiritually sound in your family because of those enemies attack to you and your family. हाम्रो घरमा भूतहरूले ठाउँ जमाएका छन् भने, हाम्रो घरभित्र नै भूतहरूले त्यस्ता कुनै कुनै वस्तुमा ठाउँ जमाएका छन् भने हामी आत्मिक रूपमा चनाखो रहन सक्दैनौँ, बाइबल पनि हामीलाई पढ्नमा लाग्दैन, प्रार्थना गर्दा गर्दै निन्द्रा लाग्छ, अल्छी लाग्छ, त्यो चाहिँ ती भूतहरूको कारणले गर्दा नै हो। Those guys try to make you spiritually sleeping. त्यस्तो भूतहरूले आत्मिकी मानिसहरूलाई निद्रामा पारिदिन्छ, If your house is a nearby Hindu temple, you have more enemies surrounded your house. यदि हाम्रो घर कुनै हिन्दू मन्दिरको नजिक छ भने याद गर्नुपर्ने कुरा चाहिँ त्यहाँ पनि धेरै दुष्टका सेनाहरू घुमिरहेका छन्। So you have to cast them away all the time through your prayer in the name of Jesus. प्रार्थनाद्वारा त्यसलाई निरन्तर हामीले हकारिरहेको, धपाइरहेको हुनुपर्दछ। And let your children do not even pass by those heavily saturated devil forces, demon forces. ती दुष्टका सेनाहरूको अखाडा भएको ठुल्ठुला ठाउँहरूमा हाम्रा साना बालबच्चाहरूलाई जान पनि दिनु हुँदैन। Your children should be protected by the blood of Jesus. हाम्रो छोराछोरीहरू चाहिँ हर समय येशूको रगतद्वारा ढाकिएको र सुरक्षित भएको हुनुपर्दछ। Don't let them even visit Hindu temples. आफ्नो छोराछोरीलाई हिन्दू मन्दिरमा नपठाउनुहोस्। Because heavily strong armies, enemy armies, camp is there. किनभने त्यहाँ दुष्टका शक्तिशाली सैनिकहरूले चाहिँ त्यहाँ अखाडा जमाएका छन्। You have many small Hindu altars on street side. हामीहरूको सडकको छेउछेउमा साना साना मन्दिरहरू, हिन्दूका त्यस्ता वेदीहरू जस्तो हामी देख्छौँ बाटोमा हिँड्दाखेरि। When you pass by that, you have to rebuke them. त्यस्तो ठाउँहरू भएर In the हामी name of Jesus. जाँदाखेरि चाहिँ येशूको नाममा त्यहाँ भएका दुष्टहरूलाई हामीले हकार्नु पर्दछ। It is a spiritual fighting. यो आत्मिकी लडाई हो। यो चाहिँ आत्मिकी लडाई हो। You know, everybody has television in your bedroom. धेरै जनाको चाहिँ आफ्नो सुत्ने कोठामै टेलिभिजन राख्ने गरेका हुन्छन्। Inside the television, you have all kinds of Hindu programs coming out. टेलिभिजनबाट धेरै हिन्दू कार्यक्रमहरू 24 घण्टा जस्तो आइरहन्छन्। There is no Christian program. र क्रिस्चियन प्रोग्राम चाहिँ त्यस्तो प्रकारले आउँदैन।
So that television is devil box, demon box. र त्यो टेलिभिजन चाहिँ दुष्टहरू बस्ने बाक्स जस्तै हो। गएर घरमा जाने बित्तिकै टेलिभिजन फालिन हाल्नुहोस्। Now, तर त्यस्तो प्रोग्रामहरू चाहिँ नहेर्नुहोस्। if कहिले you अब spend- च्यानलमा आइरहेको हुन्छ। listen, if you spend 2 hours in front of television, watching television, after that, your head, your spirituality will be gone. You don't even want to praise Him. You don't want to even read Bible. टेलिभिजनमा विभिन्न रङ्गीत सङ्गीत यी सांसारिक कार्यक्रमहरू आएको निरन्तर 2 घण्टा बसेर हेऱ्यो भने हाम्रो आत्मिक स्तर अलिकति घट्छ। You already got attacked by devils. त्यो चाहिँ त्यो दुष्टहरूले हामीमा आक्रमण गरेको कारणले गर्दा हो। And your children every day being attacked by devils from television. र हाम्रो बालबालिका हाम्रो बालबच्चाहरूलाई पनि टेलिभिजनको माध्यमबाट दुष्टहरूले आक्रमण गर्न सक्छ। So over other countries, Christian countries, parents do not even allow children watching television. र कति इसाई देशहरूमा चाहिँ आमा बाउले बालबच्चालाई टेलिभिजन हेर्न पनि दिँदैनन्। Only you watch certain good programs like news, some sports, some good sounds programs. And after that, they turn it up. हैन समाचार खेलकुदका कुराहरू राम्रा राम्रा ज्ञानवर्धक कार्यक्रमहरू चाहिँ आमा बाउले बच्चालाई हेर्न दिन्छन्। त्यो कार्यक्रम सकेपछि टेलिभिजन बन्द गरिदिनुहुन्छ। This should be done by mother in a family. घरको आमाले नै यो काम गर्ने व्यवस्था यो नियम बसाउने व्यवस्था चाहिँ गर्नुपर्छ। That's a mother's job. यो आमाहरूको कर्तव्य हो। If your husband would not listen to you, you mothers, you just kick him away from your family. Tell them. If husband Husband does not want to. He wants watching television all the time. Kick him out. श्रीमानहरू नै टेलिभिजनमा सिरियल हेरेर बसिरहनु भयो श्रीमतीले लात्तले हिर्काएर निकालिदिनुहोस्। श्रीमतीहरू नै बढी हेर्नुहुन्छ होला। Television and computers, okay, are today's most powerful devil's weapon to destroy Christians. इसाईहरूलाई नाश पार्नको निम्ति अथवा विश्वासीहरूलाई नाश पार्नको निम्ति आज शैतानले प्रयोग गर्ने मुख्य हतियार चाहिँ टेलिभिजन र कम्प्युटर नै हो। After this seminar, you go back home and sit down in front of television, spending 2-3 hours watching television. Then you will forget all the seminar stories. यो सेमिनारबाट आत्मिक कुराहरू सिकेर घरमा गएर तपाईँ लामो समयसम्म टेलिभिजनको अगाडि हेरेर त्यहाँको नाचगान हेर्न थाल्नुभयो भने यहाँ के पढाएको सबै बिर्सिनु हुनेछ। And you will not have a power to even share the gospel. त्यसपछि सुसमाचार अरूलाई सुनाउने शक्ति पनि तपाईमा बाँकी रहँदैन। And you will not have any power to teach the Bible. बाइबल अरूलाई सिकाउने शक्ति पनि हराएर जान्छ। And you cannot even pray even more than 10 minutes. र 10 मिनेट भन्दा बढी समयसम्म प्रार्थना गरे पनि तपाईलाई गाह्रो हुन्छ। And then you say, "Oh, I'm waiting for the next seminar." अनि तपाईहरुले अब कहिले अर्को सेमिनार आउला भनेर मात्रै कुरेर बस्नुहुन्छ। Then after next seminar, you will be the same. You sit in front of television and do the same way.
अनि अर्को सेमिनारमा पछि पनि घर गइसकेपछि टेलिभिजन अगाडि बसेपछि अवस्था चाहिँ त्यही हो। This is the devil's scheme in your life. यो चाहिँ शैतानले हामीलाई नष्ट पार्ने शैतानको रणनीति हो। Would you be a slave of devils? के तपाईँ दुष्टको दास भएर जिउन चाहनुहुन्छ? No, okay. Hindu founders, Hindu religion founders, even they were religious, so they pray every day, 2, 3, 4 hours, hoping that they can meet true God. हिन्दू धर्मका प्रतिपादकहरूले साँचो परमेश्वरलाई भेट गर्नको निम्ति लामो समयसम्म ध्यानमा बस्ने गर्थे अथवा प्रार्थना गर्ने गर्थे। So they brought their soul up to the second heaven. Okay, their soul went to all the way to second heaven. तिनीहरूको आत्मिक स्तर, तिनीहरूको ध्यान र प्रार्थनाद्वारा तिनीहरूको आत्मिक स्तर बढेर तिनीहरू दोस्रो स्वर्ग भएको ठाउँसम्म तिनीहरूको आत्मा उचाली गयो। Their soul. तिनीहरूको आत्मा दोस्रो स्वर्ग भएको ठाउँसम्म पुग्यो। You can do that. You can concentrate and through meditation, forgetting all others, and you concentrate your soul and going up and asking God, help me. God, where is your God? हामीले सबै कुराहरूलाई भुलेर परमेश्वर प्रति मात्रै ध्यान केन्द्रित गरेर त्यो अवस्थामा पुग्न सक्छौं। And these people saw dragons, cobras, snakes. र ती व्यक्तिहरूले ध्यान गर्दा प्रार्थना गर्दा अजिङ्गर, कोब्रा र सर्पहरूलाई देखे त्यो आफ्नो प्रार्थनामा।